आज एउटा सुपर फुडको कुरा गरौँ है त। मल्टिभिटामिन भने पनि, मल्टिमिनरल भने पनि, एन्टिअक्सिडेन्ट भने पनि यही हो। हेर्नुहोस्, आफ्नै देशको कोदो फापरको सुप भने पनि, खोले भने पनि, यसलाई बाक्लो बनाएर फाँडो भने पनि सबै यही हो। खान जाने भने दुनियाँको वान अफ द बेस्ट फुड हो। 2 मिनेटमा बन्छ। हाम्रो हस्पिटलमा त डाक्टरले पनि यही खानी हो, बिरामीले पनि यही खानी हो। गर्मी होस् कि जाडो, गर्मी गर्छ भनेर बहानाबाज गर्ने नखानी, जाडोमा यो हुन्छ भनेर नखानी, मेरो त यो बढ्छ भनेर नखानी। थुप्रै छन्। आफ्नो देशमा यस्तो यस्तो सुपर चिजहरू छन्, त्यसको दुनियाँमा कहीँ यो चिजहरू उत्पादन हुँदैन। हाई अल्टिट्युडमा उत्पादन हुन्छ, थोरै पानी भए पुग्छ, बारी कान्ला जहाँ पनि हुन्छ। सुपर फुड हो। नपत्याए रिसर्च हेरौँ न त है। गुगल स्कलरमा गएर तपाईँले मिलेट्स न्युट्रिसनल रिसर्च भनेर हेर्नु भने सैकडौँ यस्ता रिसर्चहरू प्राप्त गर्न सक्नुहुन्छ। प्राय जसो रिसर्चहरू विदेशमै भएका छन्, सबै जसो भने पनि हुन्छ। कम्प्लेक्स कार्बोहाइड्रेट मात्र होइन, हाई मिनरल कन्टेन्ट, एन्टिअक्सिडेन्ट, फेनोलिक कम्पाउन्ड्स, फ्लेभोनोइड्स जस्ता थुप्रै प्राकृतिक रूपले डेन्स छ यो खाना। तपाईँ अलिकति मोडर्न हुनुहुन्छ भने सुप बनाएर खानुहोस्। म चाहिँ खोले नै बनाएर खान्छु है त।